नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ रत्न संसार श्रेष्ठ। उहाँ चार्टर एकाउन्टेन्ट हुनुहुन्छ, कानुन व्यवसायी पनि। अमेरिकाबाट सिपिए गर्ने पहिलो नेपाली, मैले यसरी पनि चिनाउने प्रयास गरेँ उहाँलाई। एउटा लेखक, एउटा अध्येता। आज म उहाँसँग नागरिकता विधेयकका सवालमा विषय उठान गर्ने प्रयत्न गर्नेछु। नागरिकता विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाले पुनः प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाएको छ। राष्ट्रपतिले सर्वप्रथम पहिलो पटक पठाउँदा केही विषयमा उहाँले पुनर्विचार गर्न सन्देशसहित, खास गरी 12वटा बुदामा 15वटा बुदामा सन्देशसहित पुनर्विचार गर्नका लागि प्रतिनिधि सभालाई पुनः फर्काइदिनु भयो। तर प्रतिनिधि सभा र राष्ट्रिय सभाले त्यस उपर कुनै छलफल पनि गरेन। हुबहु जस्ताको तस्तै पुनः प्रमाणीकरणका लागि राष्ट्रपतिलाई पठाएको छ। अब के होला? कतिपय मानिस भन्छन् हामी सङ्कटमा फस्दैछौँ, नेपाली क्रमशः अल्पमतमा पर्नेछन्, यस्ता कुरा गरिन्छ। कतिपय होइन, त्यसरी त्यति पूर्वाग्रही भएर हेरिनु हुँदैन भन्ने पनि दृष्टिकोण राख्दछन्। त म आज रत्न संसार श्रेष्ठसँग एउटा कानुन व्यवसायीको नाताले कसरी हेर्नु भएको छ अलिकति विश्लेषण गराउने अनि विश्वका केही उदाहरणहरू पनि दिन सकिन्छ र केही सूचनामूलक यसरी विषयलाई उठान गर्ने प्रयास गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ। अब म सिधै यही नागरिकता विधेयकमै प्रवेश गरेँ। प्रतिनिधि सभा र राष्ट्रिय सभाले राष्ट्रपतिको ध्यानाकर्षणलाई अर्थात् पुनर्विचार गरियोस् है भन्ने जुन सन्देश थियो 15वटा बुदामा छलफल गरेन। हुबहु फेरि जस्ताको तस्तै अर्थात् त्यसो गर्ने भने जस्तो त्यो राष्ट्र प्रमुख उपर त्यो खालको भावना व्यक्त भएको देख्यो, खास गरी शासक पक्षहरूका तर्फबाट, त्यसको वरिपरिका प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभा सदस्यहरूबाट। अब के गर्ने? अब राष्ट्रपतिसँग 3टा विकल्प छ। जस्तै एउटा त संविधान त उहाँ बाध्य हुनुहुन्छ प्रमाणीकरण गर्न, किनभने दोस्रो पटक आएको हो। दोस्रो, उहाँ नैतिक बन्धनमा पर्नुभयो। उहाँ आफैले 15 बुदा किटेर पठाउनु भएको सन्देश संसदले, प्रतिनिधि सभा र राष्ट्रिय सभाले पूर्णतः उपेक्षा गर्यो। त्यसैले उहाँले नैतिकताको आधारमा राजीनामा गर्नुपर्छ, प्रमाणीकरण गर्नु हुँदैन। र तेस्रो विकल्प भनेको संवैधानिक व्यवस्था अस्पष्ट छ। राष्ट्रपतिलाई चाहिँ सन्देशसहित फिर्ता पठाउने अधिकार छ र पुनर्विचार गर्नुपर्छ भनेको कुरा हो। तर अब संसदले पुनर्विचारको गरेन। अब यो के भने पुनर्विचारमा यसो हेरेर ठिक छ भने फिर्ता गर्नु र उहाँले पठाउनु भएको जुन 15वटा बुदाहरू त्यसमा व्यापक छलफल गरेर उहाँले उठाउनु भएको बुदा गलत सिद्ध गरेर त्यसकारण हामी यही पठायौँ भन्ने अधिकार थियो। तर्कसहित बुदागत हिसाबले यो छलफल भयो, यो निष्कर्ष निस्क्यो, त्यसकारण तपाईको दाबी मिल्दैन भनेर पठाउँछ। तपाईको 1 नम्बर बुदा यो कारण गलत, 2 नम्बर बुदा एक कारण गलत भनेर प्रतिनिधि सभाले व्यापक छलफल गरेर निर्क्योल गरेर पठाएको भए एउटा नैतिक आधार हुन्थ्यो राष्ट्रपतिलाई त्यो प्रमाणीकरण गर्न बाध्यात्मक अवस्थामा। किनभने अब खण्डन गर्यो नि, भन्नुहोस् न जीवरामजी, तपाईँले एक थोक भन्नु मैले खण्डन मुण्डन गरेँ भने अब मैले त तपाईँले मान्नु पर्यो। यो अवस्था भएन। त्यस कारण तेस्रो विकल्प उहाँसँग के छ भने यो संविधान आफै अस्पष्ट छ। संविधानमा संसदले पुनर्विचार गर्नुपर्छ भनेको छ, तर सन्देशमाथि विचार गर्नुपर्छ कि पर्दैन भन्ने कुरा अस्पष्ट छैन। सन्देशले उपेक्षा गर्न पाइन्छ कि पाइँदैन? एउटा यो चाहिँ सन्देशलाई, राष्ट्रपतिको सन्देशलाई उपेक्षा गरियो, त्यो जानाजान गरियो। त्यो त ठाडै तपाईँको अपमानजनक तरिकाबाट गरियो। जे भने पनि गणतन्त्र भने पनि राष्ट्रपति भनेको राष्ट्र प्रमुख हो, उहाँलाई कुनै पनि अधिकार छैन, त्यो ठिक हो। तर उहाँले जब 15वटा बुदागत सन्देश दिनुभयो, उहाँको जुन राष्ट्रपतिको स्थान अनुसार देशको प्रमुख प्रथम नागरिकको हिसाबले त्यो संसदले विचार गर्नु पर्थ्यो। त्यसका अब उहाँले सर्वोच्च गएर
यो संवैधानिक व्यवस्था अस्पष्ट भयो। मैले पठाएको सन्देश, मैले पठाएको 15 बुँदामा संसद छलफल गर्नु पर्थ्यो कि पर्दैन थियो। अब संविधानमा त्यो कुरा किट्नु पर्यो। राष्ट्रपति यदि सन्देश पठायो भने संसदले छलफल गर्नु पर्दैन कि त संविधानमा भन्नु पर्यो, कि संविधानले भन्नु पर्यो छलफल गरेर खण्डन गरेर फेरि पठाउनुपर्छ भन्नु पर्यो। अब यसमा अलिकति स्पष्ट गरिदिनुहोस् त। जस्तो यहाँले के भन्नुभयो भने संवैधानिक व्यवस्था अस्पष्ट छ, अर्थात् प्रष्ट छैन भन्नुभयो होइन। अब सर्वोच्चमा जाने को जाने? राष्ट्रपतिले आफै सर्वोच्चलाई गुहार्ने कि र तत्पश्चात मात्रै प्रमाणीकरण गर्ने कि वा सर्वसाधारणका तर्फबाट सर्वोच्चमा च्यालेन्ज गर्न जाने कि के गर्ने? अब कसरी जाने अघि बढ्ने भन्ने तपाईँको सर्वोच्चमा च्यालेन्ज गर्न हामी जाँदैछौँ। जाँदै हुनुहुन्छ? हामी सार्वजनिक हितको प्रश्न उठाएर जाँदैछौँ। त्यो हामी नागरिकको काम हो, त्यो हामी गर्दैछौँ। म आफै बहस गर्न जाँदैछु सर्वोच्च अदालतमा, त्यो छुट्टै कुरा हो। अब यो चाहिँ हामी नजिर हेरौँ। राजा वीरेन्द्रले पनि यही नागरिकता सम्बन्धी विधेयक सर्वोच्च पठाएका थिए, नजिर त छ नि। हो, त्यति बेला चाहिँ संविधानमा राजाले अधिकार थियो सर्वोच्च पठाउने, अहिले छैन, त्यो म मान्छु। तर संवैधानिक व्यवस्था नै तपाईँको अस्पष्ट भयो। राष्ट्रपतिले दिएको सन्देशमा संसदले छलफल गर्न आवश्यक छैन, उपेक्षा गर्न मिल्छ, अपमान गर्न मिल्छ, त्यो पनि त मिलेन नि। त्यसकारण राष्ट्रपति जानुपर्छ। संवैधानिक व्यवस्था अस्पष्ट भयो भनेर राष्ट्रपति आफै जानुपर्छ। राष्ट्रपति आफै जानु पर्यो। प्रमाणीकरण नगरिकन जाने? अफकोर्स राष्ट्रपतिले अब राय माग्नु पर्यो। अब हामीले त रिट निवेदन दिन्छौँ, त्यो भिन्दै कुरा भयो। राष्ट्रपतिले चाहिँ अब सर्वोच्चको राय माग्नु पर्यो, राय लिनु पर्यो कि यो संवैधानिक व्यवस्था अस्पष्ट भयो। अब यसमा सर्वोच्चको धारणा के? यो जुन राष्ट्रपति जस्तो गरिमामय पदको व्यक्तिले, प्रथम नागरिकले दिएको सन्देश संसदले उपेक्षा गर्न मिल्ने कि नमिल्ने? अनि राष्ट्रपति हटाउनु त किन राख्ने? त्यसैले राष्ट्रपति अन्यथा राष्ट्रपति भन्ने पद किन राख्ने? यो त पैसा खर्च गरेर। अब उनी बाटो आयो भने 8-10 गाडी अगाडि पछाडि लगाएर बाटो जाम पारेर रोकाउँछ, किन गर्ने? एउटा सम्मान त हुनु पर्यो नि। फेरि यो अर्थात् यथास्थितिमा राख्ने हो नि, यसको तुक छैन। राष्ट्रपति भन्ने के अर्थ भयो र? अर्थ भएन। त्यसैले अहिले मुख्य चाहिँ यो हामीलाई आधार टेको जग्ने के भने जुन संवैधानिक व्यवस्था छ त्यो अस्पष्ट छ। त्यसमा चाहिँ राष्ट्रपतिले दिएको सन्देशबारे संसदले छलफल गर्नु पर्यो नपर्ने भन्ने कुरा लेखिएको छैन। त्यो लेख्नु पर्यो र भन्नु पर्यो होइन संसद छलफल गर्न आवश्यक छैन, त्यो पनि संविधानमा हुनु पर्यो। होइन नहुने हो भने संसदले छलफल गरे हुनु पर्यो बुँदागत रूपमा। तपाईँलाई अलि अलग ढङ्गले विषय उठान गरौँ। म पनि सामान्य कानुनको विद्यार्थी, तर मैले व्यवसाय चाहिँ गरेको छैन। उस समयमै मैले पनि बिएल गरेँ। सर्वोच्च अदालत आफैमा सम्मानित संस्था, त्यहाँ रहेका पात्रहरूका बारेमा प्रश्न गर्छन्। कस्तो छ भन्दा त्यो अनुहार झलझल आउँछ क्या। झन्डावाला, डन्डावाला, एनजिओवाला, यस्ता यस्ता पात्र छन् त्यहाँ। के फैसला के गर्ला, के आदेश गर्ला, त्यो अग्रिम मानिस बुझ्दछन्। यो फल्ना पार्टीवाला लाइन हो, यो फल्ना पार्टीवाला, यो यताबाट मालवाला हो, यो यताबाट हो, यो यस्तो हो, यो यता भित्रको है, फेरि त्यो अँध्यारो ठाउँको हो नि, पर्दा पछाडिको मान्छे हो भन्ने पनि छन्। अनि त्यो के आश गर्ने? त्यहाँबाट तपाईँले चाहेको भनेको त न्याय हो नि, होइन? जिज्ञासाहरूलाई सम्बोधन गर्ने। आएन भने त फेरि 16 आना सिद्धिनु भयो, त के अर्थ हुन्छ बताउनुहोस् त? विश्वास के छ? पहिलो कुरा त म तपाईँको भनाइसँग 100% चाहिँ सहमत छैन, अधिकांश सहमत छु। तपाईँको टेक्निकल शब्द प्रयोग गर्नु, न्यायको नौसिङ देखिरहेछ, हामीले भोगिराखेका छौँ। तर देशलाई सङ्कट परेको अवस्थामा चाहिँ सर्वोच्च अदालतले धर्म छोडेको छैन। जसरी हेर्नुहोस्, ओलीजी आफैले नियुक्त गरेका न्यायाधीशहरू रहेको सर्वोच्च अदालतको इजलासले ओलीजीको काम असंवैधानिक त भन्यो। संसद विघटन 2 पटक। हेर्नुहोस्, देशलाई सङ्कट परेको अवस्थामा चाहिँ फेरि यसमा लिन छैन नि। हेर्नुहोस्, अब अन्य लागोस्, मलाई यो अदालत अपेलेर मुद्दा नलागोस्, लागे पनि म अब सामना गरौँला। अब यो नागरिकता चाहिँ देशको लागि संवेदनशील विषय हो। तपाईँले पृथ्वीमा नै भनिसक्नुभयो, नेपालमा नेपाली नै
तपाईँको के भन्छ माइनोरिटीमा पर्ने अवस्था आइसक्यो, अल्पमतमा पर्ने अवस्था आइसक्यो। अब यसमा कसैले घुस दिने सम्भावना छैन। अथवा उहाँले लिनु पनि अब सक्नुहुन्न, गर्नुहुन्न। अब भनौँ न, चाहेको ओलीले घुस दिन सक्दैन थिएन, संसद मैले विघटन गरेर सदर गरिदियो भनेर। ओलीसँग सम्पत्ति नभएको त होइन नि, उस त कमाएकै छ नि, सबैसँग कसैले लुक्या छैन। तथापि उहाँहरूले माथि उठेर देशको हितमा फैसला गर्नुभएकै हो, कानुन सम्मत फैसला भएकै हो। हेर्नुहोस्, अब तर सर्वोच्च अदालतले सबै थोक ठिकै गरिरहेछ भनेर म चाहिँ ल्याप्चे लगाउने अवस्था छैन। मैले देखिरहेको छु गलत कामहरू भएको नभएको भए तपाईँको चोलेन शमशेर अहिले तपाईँको संसदको कठघरा त उभिनै थिएन, उनको गल्ती थिए। हुन त अब त्यो अलग्गै नाटक छ, त्यस विषय हामी नजाउँ। तर त्यस्तो सेटिङहरू धेरै भएको छ, त्यसमा शङ्कै छैन। तर यो चाहिँ राष्ट्रिय महत्त्वको विषय हुनाले यो चाहिँ उहाँहरू आफै, उहाँको सन्तान, आगामी पुस्ता नै नेपालमा अल्पमतमा पर्ने अवस्था आउने हुनाले उहाँहरूले चाहिँ माथि उठेर ठिक न्याय दिनुहुन्छ। उहाँहरूले संविधानमा भएको जुन कमजोरी हो त्यो उहाँहरूले सच्याउनुहुन्छ भन्ने म विश्वास गर्छु। तपाईँ चाहिँ के दृष्टिकोण धारणा बनाइरहनु भएको हो यो पनि अलिक खुलासा गरिदिनुहोस् न। किनभने एउटा सचेत नागरिक, एउटा लेखक, समाजलाई, विश्व परिस्थितिलाई बुझेको व्यक्ति कुन एङ्गलबाट पनि प्रश्न उठाइरहेका छन् भने खास गरी शासक र त्यसका इर्दगिर्दका मानिसहरू, चाहे जुनसुकै पेसा अपनाएर बसेका हुन्। बाबा, कुनै पनि व्यक्ति जुन देशमा जन्मन्छ त्यो देशमा जन्मेको व्यक्ति जसको बाबुको टुङ्गो लागेको छैन, आमाको टुङ्गो लाग्दैन कतिपय सवालमा, त्यस्ताले मानव अधिकारको दृष्टिकोणले पनि नागरिकता पाउने उसको नैसर्गिक अधिकार हो। बाबुले छोडेर हिँड्यो, कतिपय कारणले बच्चोले बाबुको कारणले पाएको छैन नागरिकता, तिनलाई सधैँ वञ्चित गर्न मिल्छ त? त्यसकारण हामी उदार हुनुपर्छ नागरिकताका सवालमा भन्ने दृष्टिकोण राख्छन् एकाले। हेर्नुहोस्, तपाईँको प्रश्नको प्रश्नमा दुईटा छुट्टै पाटो छ। तपाईँको पहिलो भनाइ चाहिँ सँग म सहमत छु। अब नागरिकता विहीन नेपालमा जन्मेको नेपाली मानिसलाई नागरिकता विहीन बनाउनु हुँदैन। तर नेपालले उदार नागरिकता नीति चाहिँ अवलम्बन गर्न सक्दैन। उदार चाहिँ हुन सक्दैन। किन हुनु हुँदैन? म त्यसको कारण तपाईँको भन्छु। अझ अगाडि जाउँ। तपाईँको 2007 सालपछि, अझ 2007 साल नेपालको जनघनत्व 58 व्यक्ति प्रति वर्ग किलोमिटर थियो। 58 व्यक्ति प्रति वर्ग किलोमिटर, र अहिले आएर तपाईँको 207 व्यक्ति प्रति किलोमिटर वर्ग किलोमिटर छ। भयानक बढेछ। हेर्नुहोस्, त्यसकारण 7 साल पछि 4 दोब्बर भन्दा बढी बढेछ। 7 सालदेखि यहाँसम्म आइपुग्दा। अब म तपाईँलाई 7 साल तपाईँ जन्मेको थिएन, म पनि जन्मेको, तर पनि इतिहास सम्झाउँछु। 7 साल पछि नेपालको पहिलो प्रधान न्यायाधीश विदेशी थिए, हरिप्रसाद प्रधान, पहिलो प्रधान न्यायाधीश। त्यसै गरी धेरैलाई राजा महेन्द्रले बोलाइ यहाँ जागिर दिएको थियो, नागरिकता दिएको थियो। त्यति बेला नीति उदार, सिक्किम, दार्जिलिङ, कालिम्पोङतिरका मानिसलाई होइन, भारतबाट पनि, होइन सिक्किम होइन, यो उता यो उत्तर प्रदेश बिहारबाट पनि तपाईँ हेर्नु धेरै विशेषज्ञहरू, ज्ञान राख्ने मानिसहरू, तत्कालीन नेपालीहरूको अवस्था सबै हिसाबले कमजोर, देशमा जनसङ्ख्या कम छ अनि जनशक्ति कम छ, शिक्षित जनशक्ति कम छ। त्यसले गर्दा त्यति बेला एक किसिमको उदार थियो। त्यति बेला जरुरी पनि सायद थियो। अझ तपाईँको 9 सालको जनसङ्ख्या ऐनीहरू, के अरे नागरिकता ऐनीहरू के भनेको छ भने बाबु वा आमा नेपाली नागरिक भए नागरिकता पाउने, बाबु मात्रै चाहिने छैन, बाबु वा आमा भए नागरिकता पाइने व्यवस्थाबाट सुरु गरेको हो। त्यो उदार थियो। तर अब अहिले आएर तपाईँको 207 व्यक्ति प्रति वर्ग किलोमिटर भइसकेको अवस्थामा तपाईँको अब अरू छोड्नु, तराई हेर्नुहोस् न। तपाईँले थाहा पाइकन 30 वर्ष अगाडिको तराई र अहिलेको तराई कस्तो छ? 30 वर्ष अगाडि त्यहाँ घना चौकोसे झाडीको नाउँमा वन थियो, घना जङ्गल थियो, त्यहाँ बस्ती थिएन। अहिले वन जङ्गल त सखा सक्यो। त्यहाँ त ठुल्ठुलो नयाँ बस्ती निस्किएको छ, नयाँ बजार निस्किएको छ, सहर निस्किएको छ। त्यो सबै अधिकांश तपाईँको पारीबाट आएका हुन्। अहिले पनि तपाईँ हेर्नुहोस्, कतिपय मानिस तपाईँ उहाँ सोध्नुहोस्, त्यो बाजे कहाँ जन्मेको थियो सोध्नुहोस् न, भारतमा जन्मेको थियो भन्छ। अहिले पनि सरकारमा भएको कतिपय मानिसको बाजे अथवा कोही कसैको त बाउ पनि भारतमा जन्मेका छन्। अब हेर्नुहोस्,
त्यति बेला उदार जनसङ्ख्या, म जनसङ्ख्या नीति भन्छु, नागरिकता नीति होइन। पहिला जनसङ्ख्या नीति हुनु पर्यो अनि नागरिकता नीति हुन्छ। यो जनसङ्ख्या भने के हो भने, जनसङ्ख्या भने नागरिकहरूले बन्दछ। अनि नागरिकको दुईवटा मुख्य काम हुन्छ। एउटा राज्यलाई तपाईँको कर तिर्ने, राज्यलाई आर्थिक स्रोतको व्यवस्था गर्ने। दोस्रो जनसङ्ख्या भनेको त जनशक्ति पनि हो नि। हुन त अहिले त हाम्रो जनशक्ति सबै खाडी मुलुकमा गएका छन्। 50-60 लाख युवा तपाईँको कहाँ के अरे पक्रा बलियाहरू हामी कहाँ छैनन्। किनभने हामी कहाँ अब रोजगारीको अवस्था भयानक खराब छ। त्यता एकछिन नजाउँ। त्यसैले अब एकछिन भारतमा हेरौँ। हाम्रो अहिले प्रति वर्ग किलोमिटर 207 व्यक्ति छ भने भारतमा तपाईँको अहिले 431 व्यक्ति प्रति वर्ग किलोमिटर छ। दोब्बरभन्दा बढी। त्यहाँ त मान्छेले खुट्टो राख्ने ठाउँ छैन। अझ त्यसमाथि म अर्थशास्त्र विद्यार्थी पढेँ। त्यसमाथि हाम्रो छिमेकी भारतको प्रान्तहरू हेर्नुहोस्, मैले डाटा ल्याएको छु। बिहारमा प्रति वर्ग किलोमिटर 1107 व्यक्ति छन् बिहारीहरू। डरलाग्दो 1107 खुट्टो टेक्ने ठाउँ छैन भन्ने अर्थ लाग्छ। बङ्गालमा 1028, उत्तर प्रदेशमा 828। हाम्रो छिमेकीहरू यो खतरनाक ढङ्गले बढेको छ। सीमान्तकृत फेरि ती छन् रोजगार नपाएका, पिछडिएका, तपाईँको अविकसित ठाउँ हो त्यो। कन्त बिजोगवालाहरू, उनीहरूको लागि त नेपाल भूस्वर्ग हो। हेरि ल्याउनुहोस्, बिहारी, पश्चिम बङ्गालको मान्छे र उत्तर प्रदेशको मान्छेलाई नेपाल त भूस्वर्ग हो। उनीहरू त कसै न कसै आउन चाहन्छन्। त्यस कारण यो अवस्थामा फेरि अर्को नबिर्सिनु, नेपाल र भारत बिच खुला सिमाना छ। को आयो कसरी हेर्न, नियमन हुँदैन, नियन्त्रण हुँदैन। यस्तो अवस्थामा जोसुकैलाई पनि तपाईँको के अरे उदार जनसङ्ख्या नीति, उदार तपाईँको नागरिकता नीति हामीले लिन सम्भवै हुँदैन। यो गर्नु त देश कहाँ पुग्छ? त्यो तपाईँको बिहारको 1107 मध्ये त्यसको 25% भने चौखण्डको 1 घण्टा मात्रै आयो भने 250 वर्ग व्यक्ति प्रति वर्ग किलोमिटर त नेपाल आइपुग्छ। त्यो स्वीकार्य छ र? अर्थात् हामी यही ढङ्गले उदार भयौँ भने, त्यो मैले के पृष्ठभूमिमा भने चाहिँ नेपाली अल्पमतमा पर्छन् भन्न खोज्नुभयो, नेपाली ब्लड। अब तपाईँलाई म अलिकति इतिहास त्यो दोहोऱ्याउँछु। यो नेपाली भने के हो हेर्नुहोस्, मेरो पुर्खा भारतबाटै आएका हुन्। म तपाईँहरूको सामु स्वीकार गर्छु। हरसिंहदेव सिम्रोगढमा आए, राजा भए। उनी भारतमा तपाईँको बाट पलायन भएर आजभन्दा 1000 वर्ष अगाडि आएका हुन्। त्यसपछि काठमाडौँमा आएर तपाईँको जुन मल्ल राजाहरू भए, हाम्रै पुस्ता पुर्खौली हुन्। नेपाली भनेको यो तपाईँको डेमोग्राफी हुन्छ नि, त्यो डाइनामिक हुन्छ। राम्रो, बडा नयाँ डाइनामिकबाट तपाईँले वास्तवमा मानव जातिको उदय अर्थात् जन्म नै कहाँबाट भयो भन्ने एउटा विषय भयो। त्यसपछि चलायमान हुँदै संसारका विभिन्न ठाउँमा बसे, आप्रवासन हुँदै रह्यो। त कहिलेदेखिकोलाई त्यो देशको खाँटी भन्ने, कहिलेदेखिकोलाई चाहिँ यो चाहिँ होइन यो बाहिरबाट आएको के भन्ने यो एउटा फेरि जोडौँ न। यो काठमाडौँ उपत्यका जहाँ तपाईँ म बस्छु नि, यो त जलाशय सरोवर थियो। को थियो र यहाँ? कोही थिएन। माछा थियो नि, माछा थियो, साँप थियो नि। यो कुनै समय उपत्यकामा कोही थिएन, बाहिरबाट आएकै हुन्, सबै बाहिरबाट आएको। त्यसैले जनसङ्ख्या नीति भनेको कस्तो हुनु पर्यो भने अबदेखि चाहिँ हामी नीति उदार दिन सक्दैनौँ भन्नु पर्यो, रोक्नु पर्यो ठ्याक्कै। अब उतिखेर रोकाए भए म रत्न सर नेपाल काठमाडौँ भने इन्डियामा कहीँ हुन्थ्यो होला। अब त्यही कुरा तपाईँको अब शाहहरूलाई भन्नुहोस् न, पृथ्वी शाह आएको होइन, मल्लहरूलाई तपाईँको धपाएको होइन। र जयस्थिति मल्ल त कहाँ पुग्यो के अरे होइन, जयप्रकाश मल्ल कहाँ पुग्यो, रणजित मल्ल कहाँ पुगे? उनीहरू पनि त गोर्खाबाट आएका हुन् नि। तर त्यसो भनेर गोर्खा फर्केर जाऊ भन्ने कुरा आएन नि, मलाई भारत फर्केर जाऊ भन्ने कुरा आएन नि। हो, त्यसरी जनसङ्ख्या नीति बनाउनु पर्यो। जो के तपाईँले जो भारत भन्नुभयो, यसको अर्थ के नेवार जसलाई भनेर बुझिन्छ नि, त्यो श्रेष्ठहरू के भारतबाटै आएका हुन्? हेर्नुहोस्, यो नेवार भनेको पनि एउटा अहिले मान्छेहरू समग्रमा एउटा स्टेट हो। यो जाति ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबै छन् नेवार कम्युनिटी। र तपाईँको हिन्दू पनि छन्, तपाईँ बौद्ध पनि छन्, अझ मुस्लिम पनि छन्। त्यसैले अब
नेवार पनि तपाईँ हेर्नुहोस्, अब तपाईँले मेरो वर्ण हेर्नु भएको छ, म अलिक कृष्ण वर्णको वर्णको छु, मेरो श्रीमती गोरो वर्णको छ भने मतलब उनको पुर्ख्यौली सायद अलिक उत्तरतिरबाट आएको हुनसक्छ, मेरो पुर्ख्यौली त पक्कै पनि दक्षिणबाट आएको हो, सँगै छैन। तर यो चाहिँ मेल्टिङ पट हो, यो काठमाडौँ मेल्टिङ पट हो, मेल्टिङ पट, सबै आएर मिसिने, सबै आएर मिसिने। भन्नुहोस् अब मेरो पुर्खाको भाषा नेवारी थिएन, हामी त हरिसिंहदेव हामी भारतमा भारतीय कुनै भाषा बोल्थ्यौँ, तर यो खाल्डोको भाषा नेवारी थियो। हाम्रो पुर्खा यहाँ आए, यहीँकै भाषा, यहीँकै संस्कृति, यहीँकै परम्परा अवलम्बन गरे। यसको अर्थ हरिसिंहदेवको सन्तान भने चाहिँ यसको अर्थ क्षेत्री वर्ग, यो श्रेष्ठ, मल्ल, अमात्य, प्रधान, राज भन्ने हामी त क्षेत्रीय हो नि। अनि जोशीहरू ब्राह्मण हुने, नेवार पनि छ नि, तपाईँको 4 वर्ण छ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र छ, सबै थोक छ। हामी धेरै पर गइराख्यौँ। त्यसैले यो नेपालीको हो भन्ने कुरामा लागेर सम्भव हुँदैन। नलागु पहिलेदेखिकोलाई चाहिँ नेपाली मान्ने। अब यहाँ कतिपय मानिस हो, अरे बाप हमारा बाप तो उधर का था लेकिन हम इधर का हो गया भन्छ, त्यसलाई के भन्ने? त्यसकारण अब यो एउटा भन्नुभयो, अब आज पर्यन्त योभन्दा अगाडि आउने भएकोहरू नेपाली भए, उहाँहरू हामी स्वागत गरौँ। अब त मधेसीको कुरा गरौँ न, तपाईँले भने त मधेसी नै भाषा प्रयोग गर्नुभयो। अब यहाँ के नबिर्सिनु, मधेसमा पनि 2-3 पुस्तादेखि बसेका छन्। अहिलेको तपाईँको संविधानको धारा 18, 42, 267, 285 आरक्षणको व्यवस्था गरेको छ मधेसीको लागि। अब अहिलेको अवस्था के छ भने तपाईँको रैथाने मधेसी 2-3 पुस्तादेखि नेपालमा बसेका मधेसीको जुन आरक्षणको अधिकार हो, अब नवप्रवेशी मधेसीले खोज्ने अवस्था छ। यसले गर्दा तपाईँको मधेसीलाई मार्का पर्दैछ, मधेसीको शोषण हुँदैछ। यो विचार गरौँ। त्यसै अहिले माफ गर्न एक थरी तराईका मान्छेहरू दङ्ग छन् यो भनेर, तर उहाँहरूले बिर्सिरहनु भएको छ यो खालको जनसङ्ख्या नीति र नागरिकता नीतिले उहाँहरू नै अल्पमतमा पर्ने अवस्था हुन्छ। नयाँ आउने नव मधेसीले उहाँहरूको अधिकार खोज्छ, आरक्षण खोज्छ। यो समस्या आरक्षणले गर्दा हो। तपाईँको भारतमा यस्तो खाले आरक्षण छैन, भारतमा अर्कै किसिमको छ, जातीय आरूपमा छ। यहाँ त अब यो मधेसी भने जात होइन, मधेसमा धेरै थोक छ। तपाईँको के अरे शुक्लादेखि मधेसमा पनि एउटा समग्र स्टेटकै स्वरूप छ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबै छ। अब मारवाडी समग्र मधेसीलाई मधेसी नै हुनुहुन्छ, मधेसी आरक्षण खाइरहेछ। तर मारवाडी कहाँबाट आएको मैले तपाईँलाई भन्नु पर्दैन। त्यसैले यहाँ त के भने अब चाहिँ हामीले अब यो बिन्दुबाट हामीले जनसङ्ख्या नीति यस्तो गऱ्यौँ, अबदेखि हामी चाहिँ हामी उदार हुन अब सक्दैन। वी क्यान एफोर्ड टु बी लिबरल। तपाईँको विचारमा यो जो शासक प्रशासक अर्थात् नीति निर्माताहरू छन्, जनताकै प्रतिनिधि छन्, यी सब जो काम गरिरहेका छन् नि, यी बुझी बुझी बाध्य भएर गर्दैछन् कि अथवा नबुझेर यो गरिरहेछन्? तपाईँको कुरा सुन्दा त यो तपाईँका जति कुरा सुनियो त यी हाम्रा शासकहरूमा के समस्या हो? समस्या होइन, अवसर हो उहाँहरूको लागि। अवसर के लाभ प्राप्त? भोट ब्याङ्क। यसरी नागरिकता ललिपप बाँड्न पायो भने के नयाँ नयाँ पाउने नागरिकता भोट ब्याङ्क पनि उसलाई मलाई भोट हाल्छ भन्ने छ नि त। मलाई दियो नागरिकता, त्यस कारण यसलाई भोट दिन्छु। नबिर्सिनुहोस्, 4 गते तपाईँको निर्वाचन हुँदैछ, अहिले नागरिकता आइरहेछ। अब यो ऐन आएर लागू भयो भने कतिजना नागरिकता पाउँछ? अब ती सबै नागरिकता त त्यो नयाँ तपाईँको रिडिङमा तपाईँलाई लागे अनुसार यो नागरिकता सम्बन्धी विधेयक हुबहु अनुमोदन भयो, यसले ऐनको रूप धारण गर्यो भने कति गैर नेपालीले नागरिकता प्राप्त गर्न सक्ने सम्भावना छ? 20-30 लाखले त पाइहाल्छ। 30 लाखले पाइहाल्छ। त यसभन्दा अघि कतिले पाएका छन् यस्ता अङ्गीकृत लगायत? यसको वास्तवमा राम्रो आँकडा साध्यबहादुर भण्डारीजीले राखेका छ, मैले टिपेर ल्याइनँ। अहिले थुप्रो मानिसले गलत तरिकाबाट नागरिकता ल्याएको छ। अब एउटा कालखण्डमा यी मान्छे पात्र यिनै हुन्। केसम्म पनि भने नागरिकता टोली पठाउने र 3 जनाले नेपाली नागरिक हो भने ल्याप्चर लगाएपछि नागरिकता दिने पनि ल्याए। हेर्नुहोस्, यस्तो खालको उदार नागरिकता नीति थियो हाम्रो। त्यसैले 258बाट 207 व्यक्ति प्रति वर्ग किलोमिटर भएको हो। त्यसैले यो त हरेक पटक चुनाव अगाडि, निर्वाचन अगाडि त हेर्नुहोस् न, अब
63 सालमा गणतन्त्र घोषणा भयो, संविधान आएको छैन, नागरिकता ऐन आयो। त प्राथमिकता नागरिकतामा छ। नागरिकतामा छ। बाबा तपाईँको गणतन्त्र घोषणा भयो, राजतन्त्र के अरे राजालाई तपाईँ नारीबाट बहिर्गमन गराइयो, संविधान बनाऊँ न, छैन। हतार भएर नागरिकता बनाउनु भयो। कुरा के हो? अनि त्यो नागरिकता के चिजले घचघच्याउँछ यो देशमा? त्यसको अर्को एउटा पाटो छ हेर्नु। यो 63 साल नागरिकता ऐनको एउटा मुख्य फिचर के हो भने गैर आवासीय नेपालीलाई नागरिकता। अब त्यो कसैले राम्रो भन्ला, कसैले नराम्रो भन्ला, तर अब त्यो धारा 14 मा छ। त्यो के भन्छ भने सार्क देशको बाहेक रे मेरो दुई भाइमा यदि एक भाइ चाहिँ सार्क मुलुकमा बसेको छ भने उसले नागरिकता नपाउने, अर्को चाहिँ सार्क बाहेकमा बसेर नागरिकता पाउने। यो त संविधानकै धारा 18 मा जुन समानताको मौलिक अधिकार छ त्यो विपरीत भएन र? मेरा दुई भाइ मध्ये एक भाइ चाहिँ सार्क मुलुकमा बसेका कारणले, दक्षिण एसियामा बसेका कारणले नागरिकता नपाउने, अनि अर्को चाहिँ दक्षिण एसिया बाहेकमा बसेकोलाई चाहिँ नागरिकता पाउने। त विभेद भयो, ठुलो विभेद भयो नि। मात्रै होइन, यो त तपाईँको संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको मानव अधिकार, समानताको मानव अधिकार पनि विपरीत भयो। यो गलत हो। फेरि एकजना के अरे संविधान सभाको सदस्यले लेख लेखेका छ, अनि उसले चाहिँ स्वीकार छ के सार्क बाहेकलाई दिने हुन्छ विभेद हुन्छ, अब ऐनमा विभेद गर्नुहुन्न, त्यसैले संविधान राखे अरे। ए संविधानमा चाहिँ विभेद गर्न मिल्छ? संविधानमा असंवैधानिक व्यवस्था गर्न मिल्छ? मुख्य कुरा यो हो नि, संविधानमा त असंवैधानिक कुरा हुनु हुँदैन। धारा 14 18 को विपरीत छ कि त? 18 मा लेख्नु पर्यो सार्क बाहेकलाई हामी विभेद गर्छौँ भनेर। 18 मा चाहिँ सबैलाई समान व्यवहार गर्ने भन्छ। तर मेरो दुई भाइ मध्ये अमेरिकामा बस्ने भाइलाई चाहिँ दोहोरो नागरिकता दिने रे। यो के अरे इन्डिया, पाकिस्तान, तपाईँको भुटान अथवा मालदिप्समा बस्ने मेरो भाइलाई चाहिँ नदिने रे। मेरै भाइ हो नि त, एउटै आम्बाउको छोराछोरी हुन् त। यी संविधान बनाउनेहरू त्यसको कारण बताउँछु, उहाँहरूलाई चित्त दुख्ला। यो संविधान सभाका सभासदज्यूहरू संविधान निर्माण क्रम विदेश खुब घुम्नु भयो, अनि विदेश गएर कहाँ बस्ने? तपाईँ गएर आउनुभयो अनि दलित कहाँ बस्ने? त्यहाँ विदेशमा बसेकाहरू कहाँ बस्ने? उसले अब तपाईँको के अरे आतिथ्य गर्छ, घुमाउँछ, ओर्छ, तपाईँको कोसेली पात पनि दिन्छ, अनि भन्छ खुसुको कानमा नागरिकता दोहोरो त चाहियो भनेर। अब तर अब तपाईँको भारत सार्कमा बस्नेको क्षमता छैन, उनीहरूले भनेन। अझ तपाईँ शब्दावली नै हेर्नुहोस् न, सार्क देशमा बस्नेलाई प्रवासी नेपाली रे, सार्क देश बाहेकका बस्नेलाई गैर आवासीय रे। शब्दमै पनि विभेद। त यसको अर्थ प्रभावमा परेका छन्, शब्दै छैन। उहाँहरू रिसाएर रिसाउनुहोस्, खुसाएर खुसाउनुहोस्, यी सभासदहरू सबै विदेश गएका छन्। विदेश गएर उहाँले कुनै होटलमा बसेका छैन, कुनै त्यहाँको विदेशमा नेपाली नागरिकता परित्याग गरेका, म शब्द प्रयोग गर्छु, नेपाली नागरिकता परित्याग गरेकाहरूकोमा तपाईँको आतिथ्य ग्रहण गरेका छन्, अतिथि बनेका छन्। उसले अब सर्वत्र घुमाउने भए, इत्यादि गर्ने भए, अनि खुसुक काना भन्यो, ल ल गरिहाल्छु भने। तपाईँको अब यो सार्क मुलुकमा बस्ने मेरा भाइहरूको त्यो क्षमता छैन, कमाइ कम छ, घर ठुलो छैन, सानो छ, त्यसले उसले घुमाउन सक्यो। त्यसैले उनीहरू चाहिँ प्रवासी नेपाली भए, अनि उता बस्ने चाहिँ गैर आवासीय नेपाली। शब्द नै हेर्नुहोस् न, सुन्दाखेरि नै अचम्म लाग्छ। एक प्रश्न, नेपालको भू संवेदनशीलतालाई ख्याल गरिनुपर्छ। 1 अर्ब 25-30 करोड दक्षिणमा, 1 अर्ब 41 करोड दक्षिणमा, 1 अर्ब 45 करोड उत्तरमा। यो स्थिति छ। अलिकति मात्रै आइदियो भने पनि हामी स्वा हुन्छौँ। त्यसकारण अलि रिजिड हुनुपर्छ दक्षिण एसियाको सवालमा भन्ने दृष्टिकोण राख्छन्। अब यो रिजिड भन्ने शब्दसँग म तपाईँको पूर्णतः सहमत छैन। ऱ्यासनल सहित उदार हुनु भएन, उदार चाहिँ हुनु भएन, तर अनुदार हुनुको कारण चाहिँ सहित ऱ्यासनल चाहियो, राम्रो रिजन चाहियो। होइन, रिजन भनेको चाहिँ त्यही उही तपाईँले भने चाहिँ 1 अर्ब 40 करोडभन्दा बढी दक्षिणतिर भइसक्यो। सानो हिस्सा तपाईँले अहिले बिहार, युपीको उदाहरण दिनुभयो नि, पश्चिम बङ्गालको उदाहरण दिनुभयो, त उनीहरूका लागि यो भूस्वर्ग छ जो तपाईँ भन्दै हुनुहुन्छ। त उनीहरू यहाँ आउने स्थिति हुन्छ जो
जसलाई वंशजको नागरिक भनौँ, तपाईँले अघि कसलाई नेपाली भन्ने प्रश्न उठाउँदा त्यो जो वंशजका नागरिक छन् ती वंशजलाई त अङ्गीकृतवालाले ढपक्कै ढाक्ने भए अनि त्यो मुलुकको अस्तित्व सिक्किमका कुरा गर्छन्, कोही फिजी भन्छन्, कोही के भन्छन् नि, अनि त्यो त खतरा हुन्छ। त्यसकारण त्यति यसकारण चाहिँ त्यो सार्क मुलुकलाई अलिक फरक ढङ्गले हेरिया हो भन्ने दृष्टिकोण राख्छन् नि त। अब म भन्छु यो गैर आवासीय तपाईँ नागरिकता दिनु जरुरी छैन, यो राजनीतिक अधिकारविहीन नागरिकता हो, नबिर्सिनुहोस्। आर्थिक र सामाजिक कामको लागि अब आर्थिक भने के हो, उहाँले यहाँ लगानी गर्न पाउनुहुन्छ, अझ उहाँलाई बढी अधिकार छ। मैले लगानी गरेर जुन प्रतिफल आउँछ नि म विदेश लान पाउँदिनँ, मलाई अधिकार छैन। उहाँहरूलाई अहिले नै पनि यहाँ लगानी गरेर आएको प्रतिफल डलरमा विदेश लान पाउनुहुन्छ भने मतलब म एकजना वंशज नेपाली भन्नुहोस् न, म एकजना वंशज नेपालीले पाएको भन्दा अधिकार बढी यी गैर आवासीले पाइराखेका छन्, अलरेडी छ। अब एउटै समस्या यो तपाईँको अचल सम्पत्ति हो, अचल सम्पत्ति उहाँले राख्न पाउन्न। तर अहिले जुन एनआरएन नियमावली आएको छ त्यो अनुसार तपाईँको 2 रोपनीसम्म उकार अनि तर 1 बिघासम्म किन्न पाउने व्यवस्था भइसकेको छ। त्योभन्दा बढी उहाँलाई किन चाहियो? अरू उद्योग धन्दा खोल्न तपाईँको हाइड्रो पावरदेखि जेमा पनि लगानी खोल्न पाउनुहुन्छ र पैसा विदेश लैजान पाउनुहुन्छ, जुन म पाउन्न, मलाई अधिकार छैन। त्यसैले उहाँहरूलाई अझ भन्नु न, फेरि उहाँसँग विदेशी पासपोर्ट भएको कारणले नेपाल आउँदा भिसा पनि लाग्दैन, भिसा शुल्क लाग्दैन भने उहाँलाई दोहोर किन चाहियो? अब सामाजिक कारण भन्लान्, सामाजिक भने के हो? यहाँ आएको बेलामा त भाइटिका गर्ने, दसैँ मनाउने, त्यो त उहाँसँग नागरिकता पनि मनाउनु पाउनुहुन्छ नि, भिसा शुल्क लाग्दैन, जुनसुकै बेला आउनुहोस्, मनाउनुहोस्, जानुहोस्। नबिर्सिनुहोस् कि उहाँले यहाँको सबै सम्पत्ति बेचेर कानुनी अथवा गैर कानुनी तरिकाले पैसा विदेश लैसकेका छ। उहाँहरूको देशप्रति माया छैन, उहाँको माया त उतै छ भन्ने बेला त ओठी भक्ति मात्रै मातृभूमिको हो। यहाँ तपाईँको आमा बिरामी पर्दा पनि बढीमा एकचोटि फोन गर्ने, ए सन्चो भएन, अनि त्यहाँ भएको त्यो अब यदि दाइ छ भने दाइलाई अस्पताल लगेन, डक्टर देखाएन, बजिया ऊ आफू आउनु पर्दैन। यदि उसको आमा यहाँ बिरामी छ भने, ऊ विदेशमा बसिया छ भने फोन गरेर ए भन्ने हो र, त्यसो गर्छन्। अझ भन्नुहोस् न, अब मैले चिनाए मान्छे उसको बुवा स्वर्गीय भयो, किरा त बस्न आउनु पऱ्यो, आउँदा के भने मेरो यो विधै नमिल्ने बेला किरा बस्न यहाँ आउनु पऱ्यो, मेरो त विधा घाटा भयो अरे, त्यस्तो भन्छन्। मैले चिनाए मान्छेले भनेको छ, आत्मीयता हुँदैन यिनीहरूको, छैन, मरिसक्यो। त्यसैले यो म फेरि भन्छु, यदि दोहोरो नागरिकता दिने जायजै हो, नेपाली मूलकालाई हो भने सबैलाई दिनुहोस् बिना विभेद, दक्षिण एसियाकालाई पनि दिनुहोस्, ठिकै छ, के फरक? भेदभाव हुनु भएन भन्ने, भेदभाव त असंवैधानिक भयो नि, भेदभाव तपाईँको मानव अधिकार विरुद्ध भयो नि, यो गलत भयो। त्यसमा तपाईँले अमेरिकाको कुरा म बताउँछु, अमेरिकामा अहिले पनि तपाईँको उदार जनसङ्ख्या नीति छ। कारण किन थाहा छ? त्यहाँ जनघनत्व तपाईँको 34 व्यक्ति प्रति वर्ग किलोमिटर मात्रै छ, 34। हाम्रो 207 छ, उसको 34 मात्रै छ। त्यही भएर उसले दिवी चिठा खोल्छ, दिवी चिठाबाट मान्छे गर्दै गइरहेको छ, हरेक वर्ष जान्छन्। मानिस चाहिएको छ, कामदार चाहिएको छ, जनशक्ति चाहिएको छ, पढा लेखा मान्छे चाहिएको छ। तर त्यसरी दिवीबाट गएका पनि 5 वर्ष त्यहाँ राम्ररी स्थायी रूपमा बस्नु पर्यो, राम्रो आचरण देखाउनु पर्यो, सरकारको नियम कानुन पालना गर्नु पर्यो, कर सर तिर्नु पर्यो। त्यसरी 5 वर्ष पुरा गरेपछि बल्ल उसले दरखास्त दिन पाउँछ, त्यसको 6 महिनादेखि 1 वर्षसम्म नागरिकता पाउँछ। उसको उदार छ, तर त्यसरी खुल्ला छैन। अब हाम्रो तपाईँको यो वैवाहिक नागरिकता हेर्नुहोस् त, अब मेरो भाइले विदेश केटी बिहा गरेर ल्यायो, उसले तुरुन्तै नागरिकता पायो। मेरो बहिनीले विदेश केटा बिहा गरे भने तँ जा उतै जा, तँलाई तेरो लोकलाई नागरिकता दिन्न भने। अर्थात् भारतमा 7 वर्षसम्म दिँदैन, अमेरिकामा 8 वर्ष लाग्छ। जनसङ्ख्या उदार जनसङ्ख्या नीतिको अमेरिकामा है वैवाहिक नागरिकता दिनलाई 8 वर्ष लाग्छ भने अब यहाँ पनि तपाईँ एकातिर विभेद भयो। मेरो भाइको श्रीमतीले चाहिँ नागरिकता पाउने, मेरो बहिनीको श्रीमानले चाहिँ नागरिकता नपाउने, विदेशीको कुरा गरे। यो पनि तपाईँको धारा 18 र तपाईँको समानताको मानव अधिकार विरुद्ध भयो। अर्थात् महिला र पुरुष बीचको त्यो भेदभाव हुनु भएन, त्यो भेदभाव गरेको छ, गरिरहेछ।
अब अहिले के यदि दिने हो भने यसरी पनि हेरौँ भन्ने तपाईँको धारणा? हेर्नै पर्यो, ऱ्यासनल चाहियो, तपाईँको कारणसहित दिन पर्यो, यो कारण दिने भन्ने। फेरि तपाईँको यो के भने अहिले जुन यो अन अराइभल नागरिकता दिएको छ नि, त्यसमा विकृति धेरै पैदा भएको छ। अब 5, 7, 8 वर्ष नेपालमा बस्यो भने त्यो बेलासम्म उसको आचरण थाहा हुन्छ, उसको व्यवहार थाहा हुन्छ, उसले उताको नागरिकता त्यागिसकेका हुन्छ, त्याग्ने प्रक्रियामा हुन्छ। अहिले त उसले यहाँ दरखास्त दिन नागरिकता पाउँछ, उता पनि रहिरहेको हुन्छ, दोहोरो नागरिकता हुन्छ, उता पनि सम्बन्ध जोड्या हुन्छ, यता पनि सम्बन्ध जोड्या हुन्छ। यो अर्को ठुलो समस्या भएको छ। त्यसले गर्दाखेरि नागरिकता नीति उदार हुनुहुन्न, तर धेरै कठोर हुनुहुन्न, एउटा नियमसँग तर्कसङ्गत हुन पर्यो र असंवैधानिक हुनु भएन। मुख्य कुरा संविधानमै तपाईँको समानताको अधिकार व्यवस्था गर्ने अनि संविधानमै तपाईँको व्यवस्था गरेर के अरे विभेद गर्ने, यो संविधान लेख्नेहरूको चाहिँ तपाईँको ठुलो कमजोरी हो। 3 वटा, एउटा वंशजको नागरिक, दोस्रो अङ्गीकृत नागरिक, तेस्रो दोहोरो नागरिकता प्राप्त। यो जुन विषय छ नि, त्यो वंशजको नागरिक र अङ्गीकृतलाई त्यो अधिकारको सवालमा र दोहोरो नागरिकतावालालाई दिइने अधिकारको सवालमा यो कसरी ख्याल गर्ने? मुलुकले के जिम्मेवारी पुरा गर्नै पर्छ? के जस्तै फेरि सजिलोको लागि उदार जनसङ्घ नीति भएको नागरिक अमेरिकाकै कुरा गरौँ न। अमेरिकामा अङ्गीकृत नागरिक राष्ट्रपति हुन पाउँदैन, उपराष्ट्रपति हुन पाउँदैन। त्यस्तै अर्थात् मुलुकलाई घात गर्न सक्ने निर्णायक हैसियत पदमा दिनु हुँदैन, संवेदनशील पदमा अङ्गीकृतलाई दिनु हुँदैन, वंशजलाई पनि दिनुपर्छ, दिनैपर्छ। अङ्गीकृतका सन्तान हो, अङ्गीकृतका सन्तान नेपालमै हुर्के बढेको, नेपालमा स्थायी तपाईँको बसोबास गरेको, यति वर्षभित्र अब 18 वर्ष तपाईँको नागरिकता पाउँदैन, 18 वर्ष नेपालमा स्थायी रूपमा बसोबास गरेको छ, तपाईँलाई जन्मसिद्ध दिने अनि जन्मसिद्धको सन्तानलाई वंशजको दिने, त्यो हुनु पर्यो। यो कुरा अहिलेको विधेयकमा पनि छ, तर हचपच छ के हुनु पर्यो? अङ्गीकृत नागरिकता दिँदाखेरि निश्चित, अब मैले त 10 वर्ष भनेको छु, विदेशी नेपाली महिला नागरिक बिहे गर्ने विदेशी पुरुष होस् वा विदेशी पुरुष बिहा गर्ने नेपाली महिला हुन्, दुवैलाई तपाईँको नागरिकता दिनुपर्छ। तर 10 वर्षपछि नेपालमा स्थायी बसोबास गरेर, नेपाल ऐन कानुन मानेर, नेपालमा तपाईँको करहरू तिरेर, नेपालको दायित्व वहन गरेको सिद्ध भएपछि दिने हो। कतिपय तराईका मानिसले यो प्रश्न उठाएका छन्, यस्तै बहसहरूमा पनि उठ्ने गरेको छ। तराईका पछाडि परेका या पछाडि पारिएका चमार, डोम लगायत कतिपय नबुझ्ने, कुनै ज्ञान नराख्ने ती मानिसहरू नागरिकता प्राप्तिबाट वञ्चित छन्। त्यसकारणले तिनलाई नागरिकता दिनुपर्छ, त्यसका लागि यो जरुरी छ, यस्तो भनिन्छ। जीवरामजी, त्यो चमार मुसहरहरूले यदि नागरिकता नपाएको हो भने र उहाँहरू वंशज हुन सिद्ध गर्न सक्नुहुन्छ, नागरिकता दिनु कुनै अवरोध छैन। तर उहाँहरूले वंशज हो भने सिद्ध गर्न सक्नुहुन्न भने नागरिकता पाउँदैन। अनि यसलाई अझ यसरी हेरौँ न, यो 9 सालमा तपाईँको पहिलोचोटि नेपालमा नागरिकता ऐन ल्याइयो। त्यसमा के थियो भने विदेशी महिला बिहा गरेर ल्याएपछि उसलाई नागरिकता पाउने त्यही लागि व्यवस्था थियो। कारण के? राजपरिवारले विदेशी महिला बिहा गर्ने। हाम्रै अब पारसलाई हेरौँ, उनको श्रीमती हिमानी त इन्डियन हुन् नि, यो त राजपरिवारको रोग हो। यो तपाईँको रोटी बेटी भने राजपरिवारदेखि नै चलेको हो। अब त्यसको सँगै के थियो भने त्यो बेला नेपाल पुरुष प्रधान देश थियो। अब यो 21औं शताब्दीमा पनि हामी पुरुष प्रधान भएर बस्न सक्दैनौँ। अब हामी समानतामा जानै पर्यो। यदि मेरो छोरीले विदेशी बिहा गर्छ, उसलाई पनि प्रक्रिया पुर्याएर निश्चित अवधिपछि नागरिकता पाउनु पर्यो, र मेरो छोरीले विदेशी बिहा गर्छ भने उसलाई प्रक्रिया पुर्याउनु पर्यो। छोरीले बिहा गरेकोलाई चाहिँ तत्काल तात्तातै नागरिकता ल्याएर टक्राउने, छोरीको ज्वाइँलाई चाहिँ तपाईँको नागरिकता नदिने। अहिले तपाईँको यो आमाको नाममा नागरिकता पाएन भन्ने मुद्दा उठिरहेको छ। त्यो कारण त्यही हो, किन आमाले विदेशी बिहे गरिन्, अब उनको सन्तान नेपालमै जन्मियो। अब विदेशी बाउको कारणले नागरिकता तपाईँको छोराछोरी नपाउने अवस्था आयो। यदि मैले सुझाव गरे अनुसार विदेशी बाबुलाई पनि
प्रक्रिया पुऱ्याएर निश्चित अवधिपछि नागरिकता दिएको भए उसको सन्तानले नागरिकता पाउने अवस्था हुँदैन थिएन होइन र। कतिपय सवालमा जस्तो अहिले गल्फ कन्ट्रीतिर अथवा तेस्रो विश्वहरू युरोप अमेरिका कतिपय देशहरूमा पनि नेपाली चेलीबेटीहरू काम गर्छन्। उनीहरू कतिपय यस्ता समाचारहरू पनि आइरहेका छन्, गर्भधारण गर्छन्, स्वदेश फर्केर आउँछन्, बाबुको पत्तो छैन। त्यस्तो अवस्थाको हकमा के गर्ने? उहीँ जन्मिन्छ बच्चो। अब त्यसबाट तपाईँले के बुझ्नुभयो त भने ती देशहरूमा उदार नागरिकता नीति छैन, यो नबिर्सिनु। तर जन्मियो, अब के गर्ने? जन्मियो ए बाबा, अब त्यसको लागि त नेपाल राज्यले त्यो देशसँग लड्न पर्यो नि। तिम्रा कुनै पुरुषले मेरा बेटीलाई मेरा चेलीलाई गर्भवती बनाएर सन्तान 3 जन्मेपछि त तिम्रो जिम्मा भयो नि, नेपाल राज्यले भन्न सक्नु पर्यो। यसमा अर्को तपाईँले अरब मुलुक कुरा गर्नुभयो, नेपाल चाहिँ एकदमै दरिद्र मुलुक हो। नेपालमा तपाईँको कुनै पनि खनिज पदार्थ छैन, पेट्रोलियम पदार्थ छैन, हिरा मोती तपाईँको छैन, सेमी प्रेसियस केही पनि छैन। तपाईँको खाडी मुलुक चाहिँ एकदम धनी छ पेट्रोलियम पदार्थ कारणले, तर उनीहरू उदार जनसङ्ख्या नीति छैन, दिँदैन। त्यति धनी देशले पनि उनीहरूको कठोर जनसङ्ख्या नीति छ। तर यो जुन अपवादको अवस्था हो, नेपाली चेली बाध्यतावश रोजगारीमा विदेश गइन्, अब त्यहाँ अब स्वेच्छाले अथवा कर कापले उनी गर्भिणी भइन् र सन्तान 3 जन्म्यो भने त्यसको नागरिकता त्यो देशबाट लिइदिने जिम्मा त यो राज्यको हो नि। राज्यले अडान लिनु पर्यो, भन्नु पर्यो नि मेरी चेलीले तिम्रो देशमा जन्मायो, तिम्रो देशको पुरुषको बच्चा जन्मायो भने तिमीले नागरिक दिनु पर्यो, भन्नु पर्यो नि। नेपालको जिम्मा होइन नि त त्यो देशको जिम्मा हो। ती चेलीले नेपाली चेलीले त्यहाँ गएर श्रम गरेकी छिन्, त्यो देशको विकासमा योगदान गरेकी छिन् भने ठिकै छ। तिनी गर्भिणी भएनन्, तिनीले बच्चा पाइनन्, तिनीहरू काम गरेर फर्किन्छन्। तर तिनी गर्भिणी भइन् र बच्चा पाइन् भने त्यो बच्चाको जिम्मा त त्यो राज्यले लिनु पर्यो र त्यो गर्भिणीको पनि जिम्मा लिनु पर्यो, आमाको पनि जिम्मा लिनु पर्यो। त्यो चुस्नेसम्म चुस्ने, उसले सकेसम्म उसबाट काम लिने, तपाईँको मजदुर पनि एकदमै थोरै दिने, अनि बच्चा जन्मेपछि नेपाल फर्काउने, यसमा त राज्य अडान लिन सक्नु पर्यो। तर दुर्भाग्यवश हाम्रा नेताहरू जिजु हजुरी गर्छन्, लम्पसार पर्छन्, केही बोल्दैनन्। यो पछिल्लो घटनासँग म कार्यक्रमको अन्त्यतिर आएँ कि पटक पटक नागरिकता वितरणसँग सम्बन्धित विषयलाई उठान गरेर हरेक पटक आउने राजनीतिक परिवर्तनहरूसँगै यसलाई प्रधानताका साथ हरेक काम नागरिकता वितरण, यो के अर्थ हो यो बताइदिनुहोस् त। यसमा त सोझै यो तपाईँको निर्वाचन अगाडि अथवा कुनै पनि कालखण्डमा अब म प्रधानमन्त्री भएको बेलामा तपाईँहरूलाई नागरिकता दिएँ, त्यस कारण तपाईँहरूले मलाई भोट हाल्नुपर्छ भन्ने नै मान्यता हो। त्यही नै हो नागरिकता नीतिमा त तपाईँको जस्टिफिकेसन, रासनल, प्रिन्सिपल, सिद्धान्त हुनु पर्यो नि। जनसङ्ख्या नीति बनाउनु पर्यो, त्यो अनुसार हुनु पर्यो नि, त्यो त छैन। हरेक पटक अब देउबाजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नागरिकता नीति ल्याउनु भयो। अब यदि नागरिकता नीति यो कार्यान्वयन भयो भने उहाँले के भन्नुहुन्छ, हरेक ठाउँ भाषण गर्दाखेरि मैले नागरिकता नीति पारित गराएँ, नागरिकता ऐन पारित भयो, अब तपाईँले नागरिकता पाउनुभयो, मलाई भोट दिनुपर्छ तपाईँहरूले। यो त घुस जस्तो भएन र, भोटको लागि घुस भयो नि, यो त अनैतिक काम हो। अब केही टेक्निकल विषय म तपाईँलाई उठान गर्छु र कार्यक्रम अन्त्य गर्छु। यो संसदको आयु अब 10-11 दिन मात्रै बाँकी छ, यो प्रतिनिधि सभाको। त्यसपछि यी त कोही रहँदैनन्। यसले ल्याएको यो नागरिकता सम्बन्धी जुन विधेयक छ, राष्ट्रपतिले 10-12 दिनसम्म अल्झाउनु भयो भने त्यही घटना महाभियोगमा पनि लाग्छ। महाभियोगको पनि कुनै टुङ्गो लागेन, जालेमाले यो सबै एमसीसी पनि जालेमाले पाराले पास गरियो। व्याख्यात्मक घोषणा, यो काइते एकदम बेइमानपूर्ण व्यक्तिहरूको उपस्थिति छ र शासकहरू उहाँका बेइमान छन् भन्ने त्यो पुष्टि हुने घटना एकपछि अर्को। साँच्चै भन्ने हो भने यति ठुलो अपराध भएको छ जो जनप्रतिनिधिको नाममा, त्यो त अलग पक्ष छँदैछ। तर जुन यो जालेमाले काम भन्छ नि, काइते जुन गतिविधि गरिरहेछन्, अब यो नागरिकता विधेयक के हुने, यो भड्खालोमा पर्ने कि अथवा के हुने? राष्ट्रपतिले 10-12 दिन कानुनी सिद्धान्तको अनुसार भड्खालोमा चाहिँ पर्दैन। के हुन्छ? राष्ट्रपति चाहिँ बाध्य छन्
तपाईँको प्रमाणीकरण गर्न यदि मैले भने अर्को दुईवटा विकल्प अपनाउनु भएन भने, एक राजीनामा गर्ने, दुई सर्वोच्च अदालतमा यो स्वयं राष्ट्रपतिका तर्फबाट सर्वोच्च अदालतमा राय माग्ने मिल्छ। मैले पठाएको सन्देशमा संसदले छलफल गर्नु पर्ने कि नपर्ने, संविधान अस्पष्ट भयो, त्यसैले त्यसलाई प्रश्न पार्टी भने राय माग्न सक्नुहुन्छ, उहाँले त्यो गर्नुपर्छ। यदि त्यस्तो भएन भने चाहिँ स्वत प्रमाणीकरणमा बाध्य हुनुहुन्छ। फेरि एउटा उहाँकोसँग मोरल हाई ग्राउन्ड चाहिँ छैन है, किनभने ओलीजीले जुन नागरिकता अध्यादेश ल्याउनु भएको थियो यो हुबो नै हो, र उहाँले त्यो नागरिक अध्यादेशमा व्याप्ति लगाएकै हो नि, फेरि नबिर्सिनुहोस्। तपाईँले जुन कुरा भनिरहनु भएको छ नि, यो 21औं सदीका नेपाली यी सब जो नेताहरू छन्, आफूलाई मालिक जस्तो जो भ्रम पालेर बसेका छन्, भोलि शून्यमा जान पनि सक्ने खतरा पनि छ, त नेपालीले केही बुझ्दैनन् भन्ने अर्थमा हो कि के? यो त्यो त त्यही नै हो नि, नेपाली भनेको केही होइन, बुझ्दैनन् भन्ने अर्थमा। हेर्नुहोस्, उहाँहरूमा सामन्तवादी प्रवृत्ति छ। अहिले भने तपाईँले संसदको म्याद तिर्दिन भन्नु भने बिचमा के भएको थियो, लगभग व्याख्यात्मक एमसिसीको व्याख्यात्मक घोषणा टाइपको विधेयक ल्याएर म्याद बढाउनु खोजेको थिएन। उम्मेदवारी दिइसकेपछि पनि सांसद रहने लाज पचेकाहरू, यी त निर्लज्ज हुने, यिनीहरूको पनि कुनै भर हुन्छ? यिनीहरूसँग लाज शरम छैन, लुगा लगाएका छन् तर नाङ्गै छन्। त्यो तागत कहाँबाट आउँछ? अब हामी जनताले यिनैलाई पटक पटक निर्वाचित गरेको हुनाले एकपटक यिनीहरूलाई पाठ सिकाउने हो, यिनीहरूलाई पराजित गरिदिने हो, बालेन्द्र शाहहरूलाई ल्याउने हो भने यिनीहरूले पाठन देश चाहिँ बालेन्द्र शाहहरू जस्तालाई हामीले निर्वाचित गर्ने हो भने यिनीहरूलाई होइन अलिकति कुरा गर्नु, बच्चालाई तपाईँको के अरे भन्छ न्यापी लगाइदिन्छ आची गर्छ भनेर, अनि त्यो गनापी त फालिन्छ नि। यी नेताहरू सबै ती के भन्छ न्यापी जस्ता भइसके, गनाइसके, फाल्ने बेला भयो। यो नफालेको हुनाले दुर्गन्धमय भएको, निर्लज्ज भएको, त्यो दुर्गन्धमय तपाईँको के भन्छ त्यसलाई, न्यापी भन्छ, लगाएर हिँडेका छन्, त्यसले गर्दा हामी समस्यामा परेका हौँ। त्यो यहाँ दुर्गन्धित मानिसहरूलाई नफालेसम्म देशको हित हुँदैन। हस्, धन्यवाद छ। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रत्न संसार श्रेष्ठ, चार्टर्ड एकाउन्टेन्ट, कानुन व्यवसायी। नागरिकता विधेयक हो के, यसलाई कसरी हेर्नुपर्छ, अलिकति विश्लेषण, अलिकति सूचनामूलक यसरी विषयलाई उठान गर्ने प्रयास गरियो। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।